नमस्ते हजुर। शुभ बिहानी सबै साथीभाइ इष्टमित्र नातागोता सबैलाई म यस शुभ दिन शुक्रबारको सुखद समयमा सादर नमस्कार टक्र्याउँछु। आज 2078 साल पुष महिनाको 9 गते यानी शुक्रबार। हजुरहरूलाई धेरैचोटि मैले यस पर्लवाइनको विषयमा जानकारी दिएँ, तर धेरै कन्फ्युज छ। आज अनेक कम्पनीहरू मान्छेलाई लुटेर भागेका कथाहरू पनि धेरै छन्। विशेष गरी भारतमा अनेक चाइनिज, पाकिस्तानी नकली कम्पनीहरू आएका छन् र तिनीहरूले आफ्नो स्वार्थ पूर्ण गरेर जाने गरेका पनि कथाहरू, कहानीहरू अथवा आफ्नै आँखाले देखेका दृश्यहरू पनि धेरैचोटि हामीले देखेका छौँ। त्यस्तै हामीले हेर्नुपर्छ कि कुनै पनि कम्पनी, कुनै पनि सफ्टवेयर सिस्टम सबै नकली हुन्छन् भन्ने हुँदैन। किनभने यो संसार मुन्डे मुन्डे मतिर भिन्न। यो संसारमा प्रत्येक चीजको अनेकता हुन्छ, प्रत्येक चीजमा अनेकता हुन्छ। अनेकता नै संसार हो। यदि कसैका 4 छोरा छन् भने ती 4 छोरा एकै प्रकारका होलान्, एकै कर्म गर्लान् भन्ने कहिले पनि हुँदैन। किनभने हामीले नाट्यशास्त्रमा भनिएको छ, संसार वर्ल्ड एज ए ड्रामा, संसार एक ड्रामा हो। यदि ड्रामामा एउटै दुईटा पात्र छन् भने त्यो ड्रामा कहिले सफल हुँदैन। यदि रामायणको ड्रामा गर्नु छ भने दुईटा राम भए त्यो रामायण हुँदैन। एउटा राम हुनुपर्छ भने अर्को रावण अथवा अन्य हुनुपर्छ। त्यस्तै नै यो संसार हो। यहाँ कुनै पनि दुई व्यक्ति, यति ठुलो विश्वमा दुईटा व्यक्तिको एकै जस्तो स्वभाव, व्यवहार र कर्म हुन सक्दैन। यदि त्यस्तो भयो भने संसार नै रहँदैन। त्यसैले यो चाहिँ पर्लवाइन के हो, सबभन्दा पहिले हामीले यो जान्न जरुरी छ। पर्लवाइन भनेको के हो? पर्लवाइन भनेको मोतीको माला हो। यो मोतीको मालाले के काम गर्छ त भनेपछि तपाईले यसमा जुड्नु भयो भने एक एक मोती मिलेर एउटा राम्रो माला बन्छ। त्यस्तै नै पर्लवाइन भनेको, जस्तै हामी एउटा मानौ एउटा सोसाइटी छ, कुनै देवी देवताको हामीले चाहिँ सेलिब्रेसन गर्छौँ, उत्सव मनाउँछौँ भने सबै घरबाट थोरै थोरै ल्याएर पनि त्यो चाहिँ धेरै पैसा जम्मा भएर हामीले चाहिँ प्रोग्राम गर्न सक्छौँ। त्यस्तै नै यो चाहिँ एउटा वर्ल्डको हामीले दिएको पैसा हामीलाई रिटर्न आउँछ, तर एउटा असीमित भएर आउँछ। किनभने एउटा सोसाइटी भनेको सानो एरिया हो, तर यो देशमा पनि डिभाइड छैन, यो संसारमा डिभाइडेड छ। भने हामीले एकजनाले मिहिनेत गरेपछि तपाईको 5,000 10,000 दिनको कमाउन सक्छ, तर 1 करोड मान्छेले मिहिनेत गरेपछि एक रुपैयाँले पनि 1 करोड रुपैयाँ हुन सक्छ। यो चाहिँ यस्तो क्राउड फन्ड हो। यसबाट हामी चाहिँ लङ लाइफ र आरामदायक जीवन बिताउन सक्छौँ। अब यसलाई यसरी हेरौँ, पर्लवाइन भनेको के हो? पर्लवाइन इन्टरनेशनल एक वर्ल्ड का बेस्ट सफ्टवेयर इनकम प्लान हो। ओके, यसमा कोही भी व्यक्ति यसमा कसैले पनि आफ्नो एकाउन्ट खोल्न सक्छ। एकाउन्ट खोल्नलाई निशुल्क छ, तर यदि एक्टिभ गर्नु छ भने उसले $30
यानी करिब करिब भारतीय रुपियाँ 2250 रुपियाँ हालेर एकचोटि रजिस्ट्रेसन गर्नुपर्छ। यदि रजिस्ट्रेसन गरेपछि त्यो मान्छे आटोपुलको अन्डरमा आउँछ। आटोपुल भनेको मिहिनेत काम नगरेर आउने पैसा हो, तर कसरी आउँछ भन्दाखेरि त्योभन्दा पछि जतिखेर त्यो रजिस्ट्रेसन भयो त्यसभन्दा पछि रजिस्ट्रेसन भएका व्यक्तिको तल त्यो आउँछ। अनि त्यस $30बाट $5 आटोपुलको लागि राखिएको छ भने अरू चाहिँ 8 पिढीसम्म, यानी त्यो मान्छे बन्छ त्यसपछि त्यसको अगाडिको बन्छ, त्यो चेन्जिङ सिस्टम हो। त्यो 8 पिढीसम्मलाई चाहिँ उता डलरहरू जान्छन्, $5 आटोपुलको लागि। र यसमा यसको कुनै ओनर छैन। यो एउटा सफ्टवेयर सिस्टम बेस्ड सिस्टम हो र यसलाई एक अच्छी राम्रो इन्कम दिन सक्छ। या रेफर र अर्न, यसबाट चाहिँ यसले काम गर्छ। यसको इन्भेस्टमेन्ट, यसमा नो रिस्क नो लेबिलिटी। यसमा कोही पेयर पीवी अथवा बीवी म्याच गर्न पर्दैन। अनि यसमा जोइन्ट हुनको लागि संसारको कुनै पनि कुनाबाट तपाईले आरामले यसमा सहभागी हुन सक्नुहुन्छ। मात्र तपाईको चाहना चाहियो र तपाईको एड्रेस, मोबाइल नम्बर अनि इमेल आइडी जरुरी चाहिन्छ त्यसमा। अनि केवाइसी पनि आफ्नो बैंकबाट गर्नुपर्छ। कुनै पनि देशको बैंकमा तपाईले यसको केवाइसी गर्न सक्नुहुन्छ। यो के हो भन्दाखेरि यो वास्तवमा हामीले जो कर्म गरिरहेका छौँ त्यो कर्म त हामी जारी नै राख्छौँ र त्यसबाट हामीले असीमित धनसम्म कमाउन सक्दैनौँ। जस्तै कसै मान्छेले 15 वर्ष 20 वर्षसम्म नोकरी गरेर पनि यदि चाहिँ छोरीको विवाह गर्दाखेरि उसले लोन लिनुपर्छ भने अनि त्यो नोकरी गरेको के? यसमा तपाईले खाली 2 या 3 वर्ष 1 घण्टा तपाईँ दिनुहोस्, जो पनि मिल्छ उसलाई तपाईँ कुरा गर्नुहोस्। बस आफ्नो कसरी र के भन्ने कुरो पहिले सिक्नुपर्छ। कुनै पनि बिजनेसको लागि, कुनै कुरा जान्नको लागि। मनुष्य भनेको पशुभन्दा पनि बदतर छ। किन? एउटा कुकुरलाई तपाईँ पानीमा फालिदिनुहोस्, ऊ चाहिँ तैरेर पारी जान सक्छ। प्रकृतिले उसलाई चाहिँ त्यो क्षमता दिएको छ। तर मनुष्यलाई यदि सडनली पानीमा फालिदिँदा के हुन्छ थाहा छ हजुरलाई? मनुष्य भनेको सिखेर भन्ने हो। मनुष्य यदि पशुसँग रहेपछि हात गोडाले हिँड्छ, किनभने जस्तो चाहिँ उसले वातावरण पाउँछ त्यसै अनुसार उसले आफ्नो लाइफलाई, आफ्नो जीवनलाई अगाडि बढाउँछ। त्यसैले हामीले पहिले सिकौँ, सिकेर त्यसलाई बुझौँ, बुझेर अनि अगाडि बढौँ। हजुरले खाली बुझ्ने हो, दिस इज करेक्ट अर नट। यसलाई हेर्नको लागि कुनै मिडियाको थ्रु जान सक्नुहुन्छ। कुनै पनि बाटो, धेरै बाटाहरू छन्। यसबाट चाहिँ 2015मा यो सञ्चालित भएको सुरु भएको हो र 2018बाट यो विश्वका 156 देशमा चाहिँ सञ्चालित छ पर्लवाइन इन्टरनेसनल। यसबाट चाहिँ अहिलेसम्म लाखौँ मान्छेले चाहिँ आफ्नो धेरै धन चाहिँ कमाइसकेका छन् र कमाउँदै पनि छन्। यो चाहिँ लकडाउनमा अलिकति रोकिएको थियो किनभने यसको अलि स्पिड कम थियो। लकडाउनको जस्ट यसै महिनाको चाहिँ डिसेम्बर दोस्रो सप्ताहमा यसले चाहिँ 2टा आटोपुल दिइसक्यो। 6 महिनामा एउटा आटोपुल आउँथ्यो, यो चाहिँ वर्षको आटोपुल 2टा एकैचोटि दियो। यसैले यसलाई एकचोटि हेर्नुहोस्, बुझ्नुहोस्, अनि तपाईँलाई लाग्छ कि यसबाट म अगाडि बढ्न सक्छु। किनभने सुन्नु सबैको तर गर्नु आफ्नो मनको भन्ने हाम्रो सिद्धान्त हो। सबभन्दा ठुलो भनेको आफ्नो इनर हार्ट। तपाईँले कुनै पनि काम गर्दाखेरि आफ्नोसँग सोध्ने गर्नुपर्छ। राम्रो काम नराम्रो काम त्यो भन्ने भनेको हाम्रो आत्मा हुन्छ। आत्मा भनेको भगवान, भगवान भनेको हामी भित्रै छ। यो शरीर भनेको एउटा पुरै वर्ल्ड यो शरीरमा नै निहित छ। यदि हजुरहरूको इच्छा छ कि केही अगाडि
बढ्ने र चाहिँ आर्थिक स्वतन्त्रता प्राप्त गर्ने, त्यसको लागि तपाईँ यसमा सहभागी हुन सक्नुहुन्छ। धन्यवाद। शुभम भूयात्।